दर्शकबिन नमस्कार। न्यूज 24 टेलिभिजनले प्रादेशिक रूपमा सञ्चालन गर्दै आइरहेको परदेश बस कार्यक्रममा स्वागत छ। म तारा आचार्य। हामी यस कार्यक्रम मार्फत परदेशमा भएका विकास र समृद्धिको मात्र नभई यस परदेशमा भएका विभिन्न विषयहरूको बारेमा उजागर गर्नेछौँ। चर्चित भन्दा विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता खालका सम्भावनालाई राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो। दर्शकबिन, प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा रहेका ठूला टिचिङ अस्पतालहरूले संक्रमितहरूको उपचार गर्दाखेरि बढी मूल्य लिएको र विभिन्न बाहनामा शुल्क असुलेको कुरा बाहिर आइरहेको छ। यसरी अस्पतालहरूमा अनुगमन गर्ने निकाय जिल्ला प्रशासन कार्यालयले अहिलेसम्म के गर्दैछ त? संक्रमितहरूसँग लिएको शुल्कको बारेमा जिल्ला प्रशासन कार्यालयले अनुगमन गरेको छ कि छैन, यसै विषयमा कुराकानी गर्नको लागि आज हामीले मोरङका प्रमुख जिल्ला अधिकारी कोष हरि निरौलालाई हाम्रो कार्यक्रममा निम्ति आएका छौँ। त्योभन्दा पहिले स्थलगत रूपमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ। विराटनगरमा सञ्चालित निजी अस्पतालहरूले कोरोना संक्रमितहरूको उपचार गर्दा चर्को शुल्क लिने गरेको गुनासो बढेको छ। संक्रमितको उपचारमा सरकारी अस्पतालले मात्र सम्भव नभएपछि निजी अस्पतालसँग सम्झौता गरेर उपचार भइरहेको छ। तर सरकारसँग सम्झौता गरेका विराटनगरमा सञ्चालित नोभेट शिक्षण अस्पताल र विराट शिक्षण अस्पतालहरूले संक्रमितहरूसँग विभिन्न बहानामा चर्को शुल्क लिन गरेको संक्रमितका आफन्तहरूले गुनासो गरेका छन्। सरकारसँग सम्झौता गरेका अस्पतालहरूले नै संक्रमितहरूसँग शुल्क लिने गरेको गुनासो जिल्ला प्रशासन कार्यालयमा पुग्दा पनि कुनै तथ्य प्रमाण फेला नपरेकाले कारबाही गर्न नसकिएको जिल्ला प्रशासन कार्यालय मोरङले जानकारी दिएको छ। अनावश्यक सामग्रीका साथै रेमडेसिभिर र पिपिई लगायत किन्न बाध्य बनाउने गरेको संक्रमितको गुनासो छ। अस्पताल भर्ना गर्दा धरौटी राख्न लगाउने लगायतका उजुरीहरू आएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। संक्रमितका आफन्तले महँगो मूल्य तिरेर किनिएका औषधिजन्य सामग्रीको बिल नदिने गरेको आरोप लगाए। सरकारसँग सम्झौता गरेका यी अस्पतालहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने संक्रमितका आफन्तले माग गरेका छन्। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 51,000 भन्दा बढिरहेको छ। यीमध्ये 32,360 जना संक्रमण मुक्त भएका छन्। अहिले सक्रिय संक्रमितको संख्या 18,000 भन्दा बढिरहेको छ। कोरोना संक्रमणको दोस्रो लहर सुरु भएपछि प्रदेश 1 मा 180 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद ताराजी। आदरणीय श्रोताबिन, दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अहिले संक्रमितहरूको सङ्ख्या बढिरहेको छ होइन, यो अगाडिको वर्षको पनि कुरा हो र यो दोस्रो लहर आएपछि पनि संक्रमितहरू त्यति नै मात्रामा बढिरहेका छन्। र यहाँका निजी अस्पतालहरूले जो अहिले हामी सुरुमै अस्पतालतिरै जाउँ, निजी अस्पतालहरूले सरकारसँग सम्झौता गरेका अस्पतालहरूले चाहिँ संक्रमितहरूसँग बढी शुल्कहरू लिएको भन्ने गुनासोहरू आइरहेको छ। यसमा जिल्ला प्रशासन कार्यालयले के गरिरहेको छ? यस सन्दर्भमा म दुईवटा पहिले कुराहरू भन्छु। एउटा विषय भनेको सङ्क्रमणको सङ्ख्या अथवा दर कसरी बढेको छ भनेर। अहिले करिब 7,500 भन्दा बढी सक्रिय सङ्क्रमितहरू त्यो हामीले पिसिआर गरेर अथवा ल्याब टेस्ट गरेर अथवा एन्टिजेन टेस्ट गरेर परीक्षण गरेका मान्छेहरूको सङ्ख्या रहेको छ। 7,500 भन्दा बढी हुनुहुन्छ र यो दैनिक 200-300 को दरले बढी पनि रहेको छ। यद्यपि सँगसँगै निको भएर जाने मान्छेहरूको सङ्ख्या पनि उत्तिकै छ। हिजोसम्म करिब हामीसँग 140 जना जतिको मोरङ जिल्लाभरिमा मृत्यु भइसकेको अवस्था छ। विभिन्न पालिकाहरूबाट का मान्छेहरूको मृत्यु भएको छ। मोरङ जिल्लामा, झापा जिल्लामा अथवा अन्य उपचार गराउँदाखेरि अन्यत्र पनि भएको देखिन्छ। यसरी हेर्दाखेरि दोस्रो लहर, कोभिडको दोस्रो लहर अलिकति डरलाग्दो रूपमा आएको छ। अहिले उपचार गर्ने सन्दर्भमा हामीसँग विभिन्न हस्पिटलहरू छन्। कोशी कोभिड हस्पिटल छ जो प्रदेश मन्त्रालयले, सामाजिक विकास मन्त्रालयले चलाएको छ। त्यो राम्रोसँग सञ्चालन भइरहेको छ। त्यहाँ अहिले 96 जना बिरामीहरू अथवा 96 वटा बेडमा फुल रूपमा चलिरहेको छ। त्यसैगरी कोशी अस्पताल जुन छ सङ्घीय सरकारको अस्पताल हो, त्यसमा पनि 62 जना अथवा 62 वटा बेड राखेर त्यसमा चाहिँ भेन्टिलेटर सहित आइसियु सहितका बेडहरू राखेर त्यहाँ उपचार भइरहेको छ। पछिल्लो चरणमा यो धेरै दिन भएको छैन, 3 दिन मात्रै भयो हामीले सुरुवात गरेको। अब त्यो सरकारी क्षेत्रका यी बाहेक
निजी क्षेत्रका अब ठुला मेडिकल कलेजहरू हामीसँग छन्। नोबेल मेडिकल कलेज त्यहाँ पनि उपचार भइरहेको छ र विराट मेडिकल कलेज त्यहाँ उपचार भइरहेछ। ती बाहेक अन्य संस्था अन्य हस्पिटलहरूले सामाजिक विकास मन्त्रालय, स्थानीय निकाय अथवा कुनै निकायसँग सम्झौता गरेर सञ्चालन भएको चाहिँ छैन, थाहा छैन। यद्यपि न्युरो हस्पिटल भन्ने ठाउँले जसले अघिल्लोपल्ट चलाएको थियो सामाजिक विकास मन्त्रालयसँग सम्झौता गरेर अहिले पनि चलाइरहेछ भन्ने बुझिरहेछ, तर उसले कुनै निकायसँग सम्झौता गरेको देखिँदैन। सम्झौता नगरिकन अनि विभिन्न संस्थाले पनि चलाएको भन्ने जानकारी त आछ, तर त्यसमा सामान्यतः केही हस्पिटलमा राखेर गरेको भन्ने मात्रै अब यो मौखिक जानकारी आइपुगेको हो, त्योभन्दा बढी देखिएको अवस्था छैन। अब त्यो सङ्क्रमितहरू गर्छौँ भन्ने अवस्था पनि छ। त्यो सँगसँगै अब जुन ठुला हस्पिटलहरू अहिले हामीले भनेका छौँ नेपाल सरकारसँग सम्झौतै गरेर सञ्चालन भइरहेका छन्। नेपाल सरकारसँग सम्झौता गरेका हस्पिटलहरूले लिन पाउने शुल्क भनेको 3,500, 7,000 र 15,000। अति गम्भीर किसिमका बिरामीहरू जसलाई भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्छ त्यस बापत 15,000 का दरले लिन पाउने भनेर नेपाल सरकारसँग सम्झौता भएको छ र क्याबिन प्रयोग गरिएको छ भने त्यसमा 50% थप गर्ने भन्ने नेपाल सरकारको निर्णय छ र त्यही शर्त मानेर उहाँहरूले कोभिड सञ्चालन गर्नुभएको हो। यद्यपि हाम्रो सरकारी निकायहरू जुन छन्, अब सरकारी हस्पिटलहरू कोभिड हस्पिटल अथवा कोशी अस्पतालमा जुन सञ्चालन भइरहेछ त्यो मात्रै पर्याप्त नभएको कारण र बिपिकेएचएस जुन सुनसरी जिल्लामा छ, सुनसरी जिल्लामा चलाइएको पनि त्यसमा पनि पर्याप्त अब बेड सङ्ख्या नभएको, त्यहाँ पनि 100 जना मात्रै राखेर उपचार गर्ने गरेको र यो अलिकति त्यहाँ समस्या थोरै त्यहाँ भए पछाडि यता प्रेसर छ। हुन त हाम्रा पालिका स्थित विभिन्न पालिकाहरूले पनि त्यहाँ आइसोलेसन अब हस्पिटलहरू सञ्चालन गर्नुभएको छ, मेडिकल कर्मचारीहरूकै अथवा मेडिकल अफिसरको, त्यस पछाडि त्यहाँ सहायक अन्य स्वास्थ्य कर्मचारीहरू राखेर अनि त्यसपछि अक्सिजन सहित विभिन्न ठाउँमा जस्तै रङ्गेलीमा छ। सुन्दर होइन, त्यस पछिल्लो चरणमा हामीले डिसिसिएमसीको बैठक गरेरै अब सबै पालिकाहरूलाई यो गर्नुहोस् भनेर अनुरोध पनि गऱ्यौँ, वास्तवमा गर्नु पनि भएको छ। त्यसले ठुलो प्रेसरलाई कम गरेको छ, किनभने जो सामान्य रूपले अक्सिजन दिएर मात्रै पनि सपोर्ट गर्न सकिने मान्छेहरू हुनुहुन्छ उहाँलाई यहाँ हस्पिटलसम्म आइरहनु पर्ने अवस्था रहेन र उहाँहरू आफ्नै पालिकामा अथवा आफ्नो नजिकको ठाउँहरूबाट उपचार गराउन सक्नुहुन्छ। मैले अघि नै भने रङ्गेलीदेखि लिएर उर्लाबारीसम्म र त्यस पछाडि सुन्दर हराइचादेखि लिएर सबै पालिकाहरूले आफ्नो ठाउँमा बनाउनु भएको छ र महानगरपालिकाले त 50 बेडभन्दा बढीको ठुलो आइसोलेसन हुने राखेको छ जहाँ मेडिकल अफिसर लगायतको टिमै छ। यसले धेरै सहज त भएको छ। यद्यपि हाम्रो माग धान्न सकेको छैन, म भन्दैछु धान्न सकेको छैन। यो हाम्रो अवस्था हो र धान्न सकेको छैन, त्यसले निजी क्षेत्रमा जानुपर्ने छ। तपाईँले अघि नै भन्नुभयो अब महँगो शुल्क लिएको, यो शुल्क लिएको कुरामा हामीले पनि थाहा पाएका छौँ। हामीलाई चाहिँ बिल सहित त दिनुभएको छैन, तर सबै व्यक्तिहरूले हामीलाई यसमा मौखिक रूपमा सबैले जानकारी गराउनु भएको छ। जस्तै विराट मेडिकल कलेजले जानुभन्दा अगाडि नै त्यसमा चाहिँ धरोटीमा आएको 2 लाखसम्म धरोटीमा आएको 1, त्यस पछाडि पछि नेपाल सरकारसँग गरेको सम्झौता विपरीत ठुल्ठुलो पैसा चाहिँ मागेको भनेर हामीलाई जानकारी आछ र लिखित दिनुस् न भनेर जसले भन्छ उहाँहरू चाहिँ लिखित चाहिँ नदिइराख्नु भएको छ। बिल चाहिँ पेश गरिदिनुहोस्, अरू केही गर्नु परेन, एउटा बिल पेश गरिदिनुहोस् न, तब कम्तीमा पनि कानुनी कारबाहीको बाटो हामीलाई खुल्छ भनेर भनेको छौँ। यद्यपि त्यसरी आइरहेको चाहिँ छैन, मैले अनुरोध पनि गरिरहेको छु, दिन्छु भनेर भएको छ। त्यो कानुनी कारबाहीका लागि त्यो एउटा जरुरी छ। त्यसै गरी एउटा छ। दोस्रो विषय चाहिँ अब नोबेल मेडिकल कलेजमा यस्तो चाहिँ छैन, तर त्यहाँ चाहिँ मलाई जानकारी के आछ भनेदेखि सर्वसाधारण नागरिकलाई दैनिक 2 सेटसम्मको पिपीको पैसा लिने अथवा अन्य त्यस्तै कुनै उसको पैसा लिने अथवा औषधिको पैसा लिने, यो पनि भइरहेको छ। चाहिने फेस सिल्ड भयो हैन, अनि मास्किङ टेप रे अनि ग्लोभ्सहरु त्यस्ता कुराहरु चाहिँ किन त्यो त सामान्य विषय भयो। त्यो भन्दा पनि कहिलेकाहीँ अब यहाँ चाहिँ कस्तोसम्म देखिएको छ भने हुन त यहाँ डाक्टरहरू पनि यसको बारेमा अनभिज्ञ हुनुहुन्न, उहाँहरूले पनि यसको बारेमा कुरा गरिरहनु भएको होला, छलफल पनि होला। कहिलेकाहीँ जस्तै रेमडेसिभिरको एकपल्ट हाहाकार भयो, अहिले त त्यस्तो अप्ठ्यारो छैन, सामान्य पाइन्छ। रेमडेसिभिरलाई महँगो रूपमा बिक्री गरिदिने हामीले पनि त्यसको बारेमा अनुसन्धान गरिरहेका छौँ र कारबाहीको प्रक्रियामा छ र केही व्यक्तिहरूलाई ल्याएर हामीले गऱ्यौँ, नक्कली रेमडेसिभिर ल्याएर बेचिएको पनि भेट्यो। दोस्रो कुरो, एउटै रेमडेसिभिर नेपाल सरकारले 4,900 देखि 5,200 सम्म जुन मूल्य तोकेको छ त्योभन्दा पनि धेरै हुने गरी 10,000, 15,000, 20,000, 25,000 सम्म अब एक सेटको चाहिँ 1,50,000 सम्म 6 डोज लाउनु पर्ने रहेछ, त्योसम्म लिएको देखियो। त्यो रेमडेसिभिर भन्दा पनि अर्को टोस्लिजुमाब के भन्ने एउटा औषधि हुँदो रहेछ जुन दक्षिण एसियामै पाइँदैन, दक्षिण एसियामै नपाउने औषधिहरू पनि लेखिदिने, जसको अहिले पनि भारतमा कहीँ भारत मलाई लाग्दैन, स्विजरल्यान्डबाट आउनुपर्छ अरे, त्यसको चाहिँ भारू नै 40-50 हजार रुपियाँ पर्छ। त्यस्ता औषधिहरू जुन बजारमा पाइँदैनन्
अब त्यस्ता औषधिहरू पनि लिएको देखिन्छ। मैले यस सन्दर्भमा मेडिकल काउन्सिलको अध्यक्ष हाम्रो डाक्टर भगवान कोइराला हुनुहुन्छ, उहाँसँग पनि यसको बारेमा उहाँसँग पनि अनुरोध गरेँ। यो त भएन भन्दा उहाँले के भन्नुभयो भने रेमडेसिभिर प्रेस्क्राइब औषधि होइन, नगर भनेर हाम्रो चाहिँ राख्छौँ, के अरे प्रोटोकलमा राख्नु भनेर भन्छौँ। दोस्रो कुरा त्यो के अरे टोस्लिजुमाब भन्ने जुन औषधि मैले अहिले भने त्यो त झन् हुँदै यहाँ हामीसँग एभाइलेबल पनि छैन, त्यो गर्न पनि अब नगर्नु भन्ने हो भन्नुहुन्छ। तर यद्यपि यहाँको केही डाक्टरले अनि उनीहरूले जबरजस्ती यसरी बाध्य बनाउँछन् किन्नलाई होइन, अनि सरहरूले चाहिँ के गर्नु भएको छ? होइन, यसमा मेरो आग्रह मैले अघि नै भने, हामीलाई पनि कतिपय जस्तै मुखले भन्नुहुन्छ एउटा अरू केही गर्नु परेन, त्यसरी गरेको उहाँहरूलाई जसले बिल दिन्छ, बिल दिएको पैसा चाहिँ एउटा चाहिँ बिल पठाइदिनुहोस् न। हामीलाई कानुनी कारबाही गर्नका लागि त आधा त चाहियो नि। अब यसरी अब त्यो हो भनेदेखि अब हामी यसलाई चाहिँ के भने अलिकति कहिलेकाहीँ यहाँनिर म तपाईँलाई भन्छु, यो कहिलेकाहीँ मान्छेको सेन्टिमेन्ट र स्वास्थ्यसँग बसेर व्यापार गरेको देखिन्छ। यसमा के भयो भने सरकारी हस्पिटलले पुरै धान्न सक्दैनन्, अनि अहिले तत्कालै कारबाही अथवा गऱ्यो भनेदेखि धम्क्याएर पनि गर्न पाइन्छ। जस्तै तपाईँको विराट मेडिकल कलेजमा हामीले प्रहरी लगाएर अनुसन्धान गर्दा छापा मार्दाखेरि के देखियो भन्दाखेरि त्यसको अहिले पनि फार्मेसी बन्द गरेर बसेको देखिन्छ। र त्यहाँको हामीले जुन सीसीटीभी क्यामेरा ल्याउँदाखेरि सीसीटीभी क्यामेराका सबै डाटाहरू चाहिँ मेटाको देखिएको छ। रिट्राइभ गर्नको लागि हामीले माथि काठमाडौँ पठाएका छौँ। यसको अर्थ के हो भन्दाखेरि काहीँ समस्या भयो भनेदेखि एक किसिमको बहाना गर्ने, बन्द गराउँछु भन्ने धम्की दिने, र अब यस्तो बेलामा जनस्वास्थ्यसँग चाहिँ अब पैसै तिरेर पनि गर्छु भन्ने मान्छेहरूलाई त्यो एउटा वञ्चित गर्यो भनेदेखि अप्ठ्यारो अवस्था पारेर यो भनौँ न हाम्रो समस्या अथवा सरकारी निकायले पर्याप्त रूपमा बेड दिन नसकेको अवस्था पारेर अब यो व्यापार गरेको देखिन्छ। यसमा कुनै लुकाउनु पर्ने भन्नुपर्ने केही छैन। मेरो आग्रह यति हो, अब हामीले मौखिक रूपमा पाएका छौँ, कतिपय कुराहरूलाई त्यसलाई अनुसन्धानको रूपमा ल्याएर राख्ने गर्न सक्ने कतिपय ठाउँ देखिन्नन्। त्यसो गरी कम्तीमा बिल मागेर बिल पठाइदिनु भयो भने कानुनी कारबाही गर्न सकिन्छ, मजाले गर्न सक्ने ठाउँ छ। हामी उपभोक्ता संरक्षण ऐनबाट पनि कारबाही गर्न सक्छौँ, औषधि ऐन के अरे अरूबाट पनि गर्न सक्छौँ, अथवा अहिले नयाँ आएको कोभिड सङ्कट व्यवस्थापन अध्यादेश जुन छ त्यसबाट पनि गर्न सक्छौँ। त्यसले कारबाही गर्नका लागि कुनै समस्या छैन। तर के भने त्यसका लागि हामीलाई अरू चाहिँदैन। एउटा व्यक्ति कसैले जससँग तपाईँलाई यति धेरै महँगो पैसा ल्याएछ, पिपीको पैसा ल्याएछ, अब भन्छ ओपन हो, यसमा कुनै दुविधै छैन। यस्ता निकायलाई यो के भने अहिले उहाँहरूको पनि सामाजिक दायित्व हुन्छ, उहाँले गर्नुभएको छ छैन भन्ने कुरा होइन। स्वास्थ्य कर्मीहरू जुटिरहनु भएको छ, आफ्नो ज्यान बाजी राखेर काम गर्नुभएको छ। प्रत्येक संस्थाले जिम्मेवारीपूर्वक काम नगरेको भन्दैन। त यद्यपि पैसा लिने सन्दर्भमा उहाँहरू जिम्मेवार देखिनु चाहिँ भएको छैन। म यसमा प्रश्न भन्छु, किनभने पिपी चाहिँ 2 सेट लगाएर एउटा कोठामा 40 जना मान्छे हुन्छ, 40 जना मान्छे 40 दुना 80 सेट लगाएर 80 पल्ट मान्छे को घुम्छ? एउटा मान्नु न, अथवा 20 जना मान्छे छन् अथवा 1 जना मात्रै छ भने पनि, अथवा 1 जना मात्रै एउटा कोठामा राखेर गर्ने भए त ठिकै हो होइन। अब त्यसपछि एउटा तर एउटै पिपी सेटले कतिपल्ट 1-2 घन्टा त लाग्छ होला, किनभने एउटा भयो कम्ती ठिक छ, एउटा मान्छेलाई अथवा पालो गरेर गर्ने भन्ने अब यति सेट लागेको रिजनेबल हो भने त त्यो पनि ठिक हो कि। एउटै व्यक्तिले दिनमा 2 जोर प्रयोग गरेको छ, त्यसपछि 15 दुना 30, 15 दिन बस्यो भने 30 जोर देखाउँछ, अनि त्यसको चाहिँ कति 2000 गदाले गरेर 60,000 पैसा हुन्छ। यस्तो एक्स्ट्रा बर्डनहरू चाहिँ यो एउटा गलत किसिमको ट्रेन्ड पनि देखेको छ। त्यो मात्रै भएन, त्यो सरकारी पैसा दर रेटमा गरेर गर्ने एउटा, त्योभन्दा पनि ठुलो जाँदै चाहिँ धरोटी राख्ने, धरोटी नदिने, त्यसपछि त्योभन्दा धेरै महँगो हामीले सुनेका छौँ। 7 दिन बसेको मान्छेको 7 लाखभन्दा बढी अथवा 8 लाखभन्दा बढी, दिनमा लाख रुपियाँभन्दा बढी उठाएको पनि छ। यो के भने अहिले सेवाका नाममा गरिएको, यसलाई चाहिँ अलि त्यति राम्रो चाहिँ मान्न सकिएन। हो गर्नुभएको छ मैले भन्न, नगर्नु भएको छ भन्न, गर्नुभएको राम्रो पनि छ, सबै अप्ठ्यारो बेलामा जुट्नु पनि भएको छ। तर त्यसका नाममा के भयो भने यस्तो व्यापार भयो कि उहाँको सामाजिक दायित्व नै बिर्सिदिनु भयो क्या। सामाजिक दायित्व यो हामीले यतिखेर अप्ठ्यारो परेको बेलामा नागरिकलाई सहयोग गर्यो भने संस्थागत रूपमा संस्थाको रूपमा के अरे अगाडि बढेर भोलि केही योगदान गर्न सक्छौँ भन्ने भन्दा पनि यतिखेर चाहिँ हामी नाफा पनि लिनुपर्छ है भन्ने किसिमले गएछ होला। सरकारले तोकेको मूल्य ठिक छैन अथवा छैन भने सरकारसँग बसेर छलफल गरौँ न त। सरकारले तोकेको मूल्य यति छ भने, जस्तै मानौ त्यसमा सकिन्छ, जस्तै कुनै हस्पिटलमा एउटा व्यक्तिलाई उपचार गर्नु पर्यो भने जस्तै सरकारी एउटा स्ट्यान्डर्ड तोकेर गर्ने भने कति लाग्छ त, त्यो हेरेर गरेर त्यतिखेर त नागरिकले के बुझ्छ भने ल ठिक छ यति लाग्ने रहेछ, प्रतिदिन यतिसम्म तिर्नुपर्छ भन्ने त हुन्छ। अब त्यो चाहिँ गर्न सकिन्थ्यो, त्यो गरिएको अवस्था चाहिँ देखिँदैन र त्यो चाहिँ समस्या छ। हामी त्यही कुरा गरिरहेका छौँ होइन, जुन अहिले मेडिकल टिचिङ अस्पतालभित्रको अस्पतालबाट भेटेको त्यो औषधिहरू रेमडेसिभिर पनि त्यही किन्न बाध्य गराउने हो। उनीहरूले औषधि किनेर लिए भनेर लेख्न लाउने हो, प्लाज्मा पनि लिए भन्न लाउने हो। अनि यहाँ पाएन, सर्टेज छ, बाहिरबाट हामी मगाइदिन्छौँ भनेर उनीहरू आफू कन्ट्याक्ट गर्छन्। अहिले अस्पताल प्रशासनले के भनिरहेको छ भने हामीले चाहिँ अब रेमडेसिभिरै हामी बेच्दैनौँ,
हामीले बेच्नै बन्द गरिसक्यौँ भनेर भनेको छ उनीहरूलाई हामीले केही कारबाही गर्न सक्छौँ होइन रेमडेसिभिर बेच्दिन भन्न ठिक छ केही समस्या भएन डाक्टरहरूले उहाँहरूको यो त अब मेडिकल कुरा हो कसले प्रेसक्राइब गर्ने नगर्ने भन्ने उहाँले गर्ने विषय हो र WHO देखि लिएर नेपाल मेडिकल काउन्सिलले नै प्रेसक्राइब नगरेको हुन्न जरुरी छैन भनेको विषयलाई जरुरी रूपमा राखेर जबरजस्ती मान्छेलाई भिडाउने र त्यसपछि महँगोमा बिक्री गर्ने कुनै हालतमा पनि सही होइन तपाईलाई ठिक छ 4900 अथवा 5200 अथवा सरकारले तोकेको रेटसँगको मिल्दोजुल्दो हुने गरी गर्नुस् सही किसिमको औषध ल्याएर बिक्री गर्नुस् प्रयोग गर्नुस् खोल्नुस् त्यसमा कुनै समस्या भएन त्यो भन्दा बाहेक गएर माथि कुनै पनि हिसाबले मूल्य बढाएर आफ्ना मनखुसी अनि जबरजस्ती बिक्री गर्ने कार्य चाहिँ गलत हो कुनै पनि हिसाबले इथिकल हिसाबले पनि अब जिम्मेवारीको हिसाबले पनि अथवा चाहिँ भनौँ न कानुनी हिसाबले पनि गलत विषय हो ठिक छ अब डाक्टरले कुनै के अरे बिरामीको कन्डिसन हेरेर उहाँले प्रेसक्राइब गर्ने विषय एउटा हो त्यसमा उहाँले गरेको कुरालाई हामीले यो च्यालेन्ज गर्नु जरुरी छैन तर त्यसको रिजनेबल कारणहरू हुनुपर्छ त्यो होस् भन्ने नै हाम्रो होइन भइरहेछ होइन अब यसमा यो अब भएन भने अब तपाईँले भने जस्तै यिनै कानुनी यही नागरिकका आवाजहरूलाई राखेर पनि अब भोलि पर्दाखेरि त कम्ती जवाफ दिएर अब यस्तो हुन्छ कहिलेकाहीँ यो अदालती प्रक्रिया कानुनीमा चाहिँ प्रमाण ठुलो कुरा हुन्छ प्रमाण बिनाका कुरालाई तपाईँले मुद्दै लिएर जानुभयो भने पनि ठिक छ अहिलेसम्म त गर्न सकिन्छ तर त्यसले कानुनी आधारलाई कम गर्छ त्यो कम्ती कानुनका लागि मैले मेरो आग्रह चाहिँ जो साथीहरू जो हामीले जिल्ला प्रहरी कार्यालयले आफ्नो फेसबुक पेजमै राखेको छ तपाईँलाई कसैले महँगो रूपमा गरेको छ भनेदेखि र औषधिका के अरे विभिन्न बाहनामा पैसा लिएको असुल गरेको छ भनेदेखि तपाईँको बिल हामीसँग अथवा उजुरी गरेर सहयोग गरिदिनुहोस् भनेको छ यति गरिदिनु भयो भने पनि हाम्रो लागि कानुनी कारबाही अगाडि बढाउनको एउटा आधार हुन्छ त्यो छ हामी यो देशमा चाहिँ फेरि एउटा कुरा के होइन भने नागरिकले फोन गरेर जानकारी गराएर त्यो मात्रै होइन संसदीय टोलीले हाम्रो सामाजिक विकास यो प्रदेश अन्तर्गतको सामाजिक विकास समितिको टोलीले नै यो सबै तथ्यहरू ल्याएर उहाँहरूले पनि भनिसक्नु भएको छ भइरहेछ अब यसलाई कानुनी प्रक्रियामा लैजाने कुरामा अब हामी लाग्नुपर्ने अवस्था छ थोरै के भने यो अप्ठ्यारो अवस्थामा कुन उसमा जाने भन्ने कुरा हो पहिलो त मान्छेको ज्यान ठुलो कुरो हुँदो रहेछ त्यसलाई जोखिमबाट बचाउने एउटा कुरामा त्यसलाई त्यतिसम्म गर्न सक्दै गर्दाखेरि यी कुरालाई लिएर कारबाहीको प्रक्रिया अगाडि बढ्न सकिन्छ अब सधैँभरि तपाईँको मान्नु न अहिले 200 जना त मान्छेलाई जहाँ सेवा दिइरहेछ भोलि बन्द गरिदिने अवस्था रह्यो भने छ यसरी आदेशको उल्लङ्घन गर्नेलाई 6 महिनासम्म बन्द गर्न सक्ने गरी ऐन आइसकेको छ हामी गर्दिन पनि सक्छौँ तर त्यसको अर्थ यो होइन कि त्यसले नागरिकको स्वास्थ्यमा भोलि प्रतिकूल अवस्था पर्दाखेरि र आवश्यक पर्ने मान्छेहरूलाई हस्पिटल जान सक्ने अवस्थाबाटै वञ्चित गरायो भने पनि त्यो समस्या हुन्छ तर त्यही कुरा उहाँहरूले बुझ्नु भएको छ त्यही मनोविज्ञान बुझ्नु भएको छ कि अहिले यतिखेर सरकारी क्षेत्रले धान्दैन अनि जस्तो जे गरे पनि हुन्छ यो एउटै मनसाय त्यति छ सरकारी क्षेत्रले धान्दैन हामीले जे गरे पनि हुन्छ भन्ने मनसायमा हुनुहुन्छ यो चाहिँ गलत हो यत्रो संस्थाहरू अब यसमा मैले यो भन्नु पर्दैन यत्रो संस्थाहरू जसले काम गरिरहनु भएको छ धेरै गर्नुभएको छ 750 रुपियाँमा चाहिँ PCR गरिदिरहनु भएको छ त्यो नगरेको भन्ने नै छैन राम्रो कामलाई त राम्रो भन्नुपर्छ नि गरिरहनु भएको छ नागरिकका यसो घरमा गएर पनि PCR गरिदिनु भएको छ संस्था यिनै दुईटा मेडिकल कलेजहरू हेर्नु भने गरिरहनु भएको छ अब गरेको कुरा त हामीले हाइली एप्रिसिएट गर्नुपर्छ त्यसरी गर्दै गर्दाखेरि पनि अब पिपीमा चाहिँ दिनमा 2 जोडी प्रत्येकलाई पिपी लगाइदेऊ अब आउँदै धरोटी लिदेऊ अनि आउँदै चाहिँ लाखौं रुपैयाँ चाहिँ बिल जम्मा गरिदेऊ सरकारसँग पनि ल्याऊ अनि सरकारसँग पनि सम्झौता गर्छु पनि भन अनि नगर्दै जाने यो चाहिँ अलि विरोधाभासपूर्ण छ हुन्छ सर हामी फेरि पुनः आउनेछौँ दर्शकबिन हामी प्रमुख जिल्ला अधिकारी कोसरी निरुवासँग कुराकानी गरिरहेका छौँ छोटो विश्रामपछि पुनः आउनेछौँ कहाँबाट आयो रिजालको प्रो 5 लेयर भएको 1000 लिटरको ट्याङ्की खरिद गर्दा 2500 रुपियाँ बराबरको मास्क र सेनिटाइजर फ्री रिजालको प्रो 5 लेयर भएको ट्याङ्की पैसामा सेनिटाइजर र मास्क सित्तैमा विश्वास बढ्छ सम्बन्ध जोड्छ रिजालको पाइप एन्ड फिटिङ्स पुनः स्वागत छ यहाँलाई प्रदेश बस कार्यक्रममा हामी यही कुरा गरिरहेका थियौँ अगाडि अस्पतालकै बारेमा र कोरोनाको बारेमा होइन अब अलिकति हामी यता जिल्लातिर फर्केर हेरौँ अहिले हाम्रो प्रदेश नम्बर 1 को राजधानी विराटनगर पनि हो र यो मोरङ जिल्लामा चाहिँ कोरोनाको अवस्था र यसलाई व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ अब कोरोनाको मोटामोटी तथ्याङ्क त मैले अगाडि नै भने अब यो तथ्याङ्क मात्रै दिएर हाई छ भनेर पनि एउटा कुरा भयो साह्रै
धेरै आतंकित हुनुपर्ने अवस्था पनि छैन। आतंकित भने यस अर्थमा कि सतर्क भने हुनुपर्छ, सावधानी अवलम्बन गर्नुपर्छ। अनि कहिलेकाहीँ हुन्छ नि एउटा मान्छे कसैको मृत्यु भयो, त्यसकै कारणले गर्दाखेरि मान्छे चाहिँ अब एकदमै के भनौँ न निराश भएर बा भोलि यस्तो हुन्छ कि भन्ने अवस्था पनि देखियो। र हामीले अहिलेसम्म देखेको कुरा के हो भने मान्छे अलिकति अत्तालिनु पनि भयो। हामी कहाँ जस्तै देखियो काठमाडौँतिर अक्सिजन सिलिन्डर छैन। अहिले फेसन कस्तो चल्यो भने अक्सिजन बाँड्ने कि घर घरमा अक्सिजन बाँड्ने, के दिने भन्दा अक्सिजन दिने। यो होइन, हामीले स्ट्रेन्थेन गर्ने भनेको हाम्रा स्वास्थ्य संस्थालाई हो यतिखेर भनेको, किनभने त्यहाँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। स्वास्थ्य कर्मीको निगरानीमा हामीले यस्ता कुराहरू लगाउनुपर्छ, प्रयोग गर्नुपर्छ। ठिक छ, स्वास्थ्य संस्थालाई दिउँ न, जुन संस्थाले अहिले पनि कोभिडको उपचार गरिरहेको छ, संलग्न हुनुहुन्छ, उहाँलाई दिउँ। ती संस्थाले अब आवश्यक परेको व्यक्तिहरूलाई जो स्वास्थ्य सेवा आइपुग्नुहुन्छ अथवा जो होम आइसोलेसनमा बस्नुभएको छ उहाँले सम्पर्क गर्नुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई दिउँ भनेर सही सल्लाहसहित गरियो भनेदेखि यसले सहयोग पुग्छ। अब अहिलेको अवस्था चाहिँ त्यही भएर पछिल्लो चरणमा घर घरमा मान्छेहरू हुनुहुन्छ, होम आइसोलेसनमा बसिरहनु भएको छ। म सबै होम आइसोलेसनमा बसेर अथवा सङ्क्रमित साथीहरू सबैको आदरणीय दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरूको शीघ्र स्वास्थ्य लाभ पनि कामना गर्छु। यो अवस्थामा हामीले अब अवलम्बन गर्नुपर्ने सावधानी अवलम्बन पनि गरेका छौँ र केही छिटफुट घटनाहरू हामीलाई अब कहीँ आउँछन्। जस्तै सङ्क्रमित भएको छ, अब 14 दिन कम्तीमा 14 दिन त बस्नै पर्छ भन्ने छ क्वारेन्टाइनमा आइसोलेसनमा, अनि त्यति नबसिकन बाहिर निस्किदिने, त्यसले गर्दा पनि समस्या भएको छ। तर पछिल्लो चरणमा एउटा कुरा के हो भने हस्पिटलहरूले पनि अलिक व्यवस्थित हुँदै गएका छन्, सबै भएको छ। सरकारी क्षेत्रबाट पनि 62 सिटको त्यो बढ्यो। अब अर्को कोभिडमा रहेको जुन हाम्रो 80 क्षमताको छ त्यो पनि अन्तिम चरणमा पुगेको छ। हामी त्यसलाई व्यवस्थित गर्न सक्यौँ भने सहज हुन्छ। दोस्रो कुरा, अक्सिजन जहाँ अन्त अरू प्रदेशतिर अन्त ठाउँहरूमा काठमाडौँदेखि लिएर अन्य ठाउँमा हाहाकार देखियो। हाम्रो ठाउँमा चाहिँ अब सुनसरीमा 3वटा, मोरङमा 2वटा, 5वटा प्लान्ट रहेछन्। उनीहरूले यति इफिसियन्टली काम गरेका छन् कि हाम्रो क्षमतालाई पुरा गरेर यहाँको सबै सिलिन्डरहरू भरेर बाहिरसम्म हामीले भर्न पायौँ। एउटा कुरा प्लस पनि हो यो। फेरि यहाँका अस्पतालहरूले चाहिँ अक्सिजन छैन भन्दै होइन, त्यस्तो कुरै होइन, अक्सिजन छैन भन्ने विषय नै होइन। यहाँ अक्सिजनको लागि कुनै समस्या छैन, सिलिन्डर अलिकति कम भएको हुनसक्छ, तर त्यसको अर्थ छैन। उहाँ कतिपय कुरा चाहिँ कस्तो जोडिँदो रहेछ भने व्यापारिक कुरा जोडिँदो रहेछ। म तपाईँलाई एउटा हस्पिटल र एउटा संस्थासँग चाहिँ के हेर्छ, वर्षौँदेखिको व्यापारिक कुरामा समस्या थियो। अनि भन्यो अब व्यापारिक कुरा सबै कुरा त हामीले नि भने व्यापारिक कुरा त अक्सिजन उत्पादन गर्ने कम्पनीहरूको नि आफ्नो व्यापारिक कुरा हुन्छ, उहाँहरूले बसेर गर्नु पर्यो। हामीले फेरि के गरेको छ भने जिल्लामा सबै उत्पादन गर्नेदेखि लिएर वितरण गर्ने उत्पादन स्थलमा सशस्त्र प्रहरी नै बसिदिएको छ, अप्ठ्यारो नहोस् भनेर। त्यसपछि वितरण गर्ने कुराहरूमा पनि हामीले यहाँको कोभिड हस्पिटलहरूलाई, यहाँको मात्रै होइन झापाको पनि, झापामा प्लान्ट छैन, झापा लाने पनि, सुनसरी लाने पनि, मोरङ अथवा प्रदेशभरिकै अथवा अन्य जिल्लाहरूमा पनि हामीले बसेर योलाई गर्नुपर्छ भनेका छौँ। एकदम प्रष्टसँग भनेका छौँ कोभिडलाई प्राथमिकता दिने। सिलिन्डरको सङ्ख्या अझै पनि नपुगेको हो, अझै पनि नपुगिरहेको छ। तर अब भनौँ न चीन सरकारबाट पनि आयो, ओमानदेखि पनि नेपाली नागरिकले पठाइदिए, अब विभिन्न सङ्घ संस्थाहरूले पनि ल्याइरहनु भएको छ। अब मलाई लाग्छ क्रमशः त्यो सङ्ख्या पनि पुग्छ। अब अहिले त्यस्तो गाह्रो अवस्था पनि छैन। केही संस्थाहरूको आफ्नै प्लान्ट पनि छ। अब प्लान्ट जोड्ने चरणमा हामी पनि छौँ, तर त्यसलाई पुर्याउनु पर्छ र पुग्ने अवस्था छ। यति गरिदिनु भएन, सिलिन्डर घर घरमा होल्ड गरिदिनु भएन। घरमा राखियो भनेदेखि त्यो चाहिँ रिफिल हुँदैन। रिफिल भएपछि पाउने व्यक्तिले नपाउने र घरमा प्रयोग नगर्नुपर्ने व्यक्तिले त्यत्तिकै थन्किएको हुनसक्छ। त्यो घरमा नरहोस् भन्ने कुरा बाहेक अक्सिजनको पनि हामीसँग समस्या छैन। हामी व्यवस्थित गर्न सक्छौँ। त्यसलाई जिल्लामा पनि पठायौँ हामीले, यहाँबाट यहाँ कहाँसम्म पठायौँ। अब कहिलेकाहीँ त खुसी पनि हुनुपर्छ, किनभने हाम्रो यहाँको अक्सिजन सिलिन्डर भरिसके पछाडि डडेलधुरादेखि आएर भरियो, कैलालीदेखि आएर भरियो। अब मोरङ सुनसरीका 2टा जिल्लाका प्लान्टहरूमा, अब मकवानपुर, भैरवा, नेपालगञ्ज, त्यस पछाडि रामेछाप, अब कुन जिल्ला अब जहाँ सकिन्छ उहाँहरू आएर भर्नुभयो। त्यसमा हामीले एकदम हाइली रूपमा प्राथमिकता राखेर, उच्च प्राथमिकतामा राखेर उहाँहरूलाई भरेर पठाइदियौँ। सँगसँगै यहाँबाट हामीले काठमाडौँ नि पठायौँ। काठमाडौँमा हामीले चाहिँ करिब 60 करिब भनौँ न 240वटा भन्दा बढी चाहिँ सिलिन्डर उताबाट रित्ता सिलिन्डर आए, हामीले यहाँबाट भरेर पठाइदियौँ। पनि पठाइदियौँ। अनि त्यसै गरी यहीँको एउटा चाहिँ के हो, त्यसपछि हामी यहाँबाट काठमाडौँसम्म पुग्यो, सबैतिर पुगेको छ। यस्तो बेलामा, मानवीय सङ्कटको बेलामा हामीले यस्तै कुराहरूमा सहयोग गर्न पाउँदा पनि खुसी लाग्छ। त्यसमा हामी अहिले अत्तालिनु पर्ने के छैन भने हामीसँग अक्सिजनको सबै पर्याप्त छ। संस्थागत रूपमा भएका आइसोलेसनहरूमा हस्पिटलमा पुग्दाखेरि चाहिने अक्सिजन पुर्याउन सक्छु। कुनै पनि व्यक्तिलाई तिमी अक्सिजन सिलिन्डर लिएर आऊ त्यसपछि उपचार गर्छु त्यस्तो भन्न पाइँदैन। स्वास्थ्य संस्थाले व्यवस्थापन गर्ने हो। स्वास्थ्य संस्थालाई चाहिने अब हामीसँग भएका प्लान्टहरू सञ्चालन भइराख्दाखेरि कुनै समस्या छैन। रोटेसन गरेर भएका चाहिँ साधनहरू प्रयोग गर्न सकिन्छ। कसैको घरमा होल्ड भएको छ भने अहिले पनि दिइदिनुहोस्।
ल्याइदिनुहोस्, त्यो संस्थाले कम्तीमा रिफिल गर्छ र भरेर लैजान्छ। मेरो आग्रह छ कुनै ग्यारेजमा छन्, कुनै कम्पनीमा छन् अथवा कुनै उसमा छन् भने त्यसलाई प्रयोग गर्ने गरी व्यवस्थापन गरिदिनु भयो भने हामीलाई खुसी लाग्छ। ठुल्ठुला संस्थाहरू जस्तै आरती स्टिल्स भयो, कमला स्टिल्स भयो, तिनीहरूमा भएका 80-90 वटा मध्ये सबै हामीले निकालेर प्रयोग गरेर उहाँहरूमा अहिले सायद 5 वटा जति त्यो उहाँहरूको चाहिँ दैनिक रूपमा त्यो केमिकल प्रयोग होइन त्यो त्यसमा कुनै समस्या छैन। अहिले त मान्छेको ज्यान पहिलो हो, स्वास्थ्य बचाउने हिसाबले सबैले सहयोग गर्नुभएको छ। अब हामीले यति गर्दा गर्दै यिनीहरूले यसरी धरोटी लिने, पिपीको बाहनामा शुल्क उठाउने, अनि फेरि अक्सिजन छैन भन्ने बाहनामा बिरामीहरू फर्काउने होइन, यस्ता अस्पताललाई चाहिँ हामी कारबाही गर्नु पर्यो भने के गर्छौँ? अब यसमा दुईटा छ। अहिले जुन छ उपचार गरेन भनेर भन्ने चाहिँ अब स्वास्थ्य ऐन भन्ने छ। स्वास्थ्य ऐनले धेरै कुराहरू गर्छ होइन। अब त्यो चिजमा चाहिँ त्यो गर्नै पाउने जिम्मेवारी नै होइन, फर्काउन त पाउने अवस्थै छैन। जे जस्तो अवस्थामा छ आइसकेपछि उपचार गर्नुपर्छ र आफूभन्दा अब त्यो क्षमता अथवा भनौँ न कुनै कुराको उपचार गर्ने क्षमता छैन भने त्योभन्दा राम्रो हस्पिटलमा कोअर्डिनेसन गरेर समन्वय गरेर रेफर गर्नुपर्छ। त्योभन्दा उहाँहरूको विकल्प होइन। तर यो अब बाहना बनाउने कुरामा भएको छ न, एक दुईवटा गुनासो आएको छ, तर अघिल्लो पटकभन्दा कम गुनासो आएको छ यो फर्काउने कुरामा चाहिँ। किनभने धेरै गर्नु पनि भएको छ, धेरै अब अभ्यस्त पनि भयौँ, अब जान्दै पनि गयौँ, सिक्दै पनि गयौँ, जनशक्ति पनि थपिएको छ। तर अलिकति के देखियो भने स्वास्थ्य क्षेत्रमा भएको जनशक्ति यतिखेर चाहिँ अब हुनु त होला अब कोरोनाको सङ्क्रमण छ, रिस्क बढेको छ, अनि त्यही अनुसारको तलब सुविधा अथवा केही नभएर पनि होला अलिकति गुनासो चाहिँ के आएको छ भने हामीले विज्ञापन माग्दाखेरि पनि मान्छेहरू आएनन् भन्ने छ। किनभने छोटो समयको लागि मान्छे जोखिम मोल्न चाहिँ अलिक कम चाहेको देखियो। त्योभन्दा बाहेक अन्य समस्या चाहिँ छैन। हस् त, धन्यवाद हजुरलाई हामीलाई यस्तो व्यस्तताको बावजुद पनि समय दिनुभयो। धन्यवाद ताराजी र तपाईँको टिमलाई। हामीले गर्दै गरेका प्रयासहरू, अहिले भइरहेका असल अभ्यासहरू, अलिक समस्या परेका विषयहरू जसलाई उजागर गर्नुपर्ने थियो गरिदिनको लागि तपाईँले कार्यक्रम तयार गरिदिनु भयो र कुरा राख्न अवसर दिनुभयो। यद्यपि अहिले पनि मैले भन्छु हामीसँग अरू कुराहरू हामीले व्यवस्थापन गर्दै गएका छौँ। नागरिकलाई सुरक्षा गर्नका लागि पालिकादेखि लिएर हामीले यहाँ कोशी अस्पतालसम्मका व्यवस्था पनि गरेका छौँ। अब ठुल्ठुला मेडिकल कलेजहरू पनि छन्। तर जसरी ठगिनु भएको छ, मलाई यो उपचारमा सरकारले दिन्छु भन्दै सरकारले निःशुल्क गर्दै जसरी अति महँगो शुल्क लिएको छ त्यसको बारेमा हामी दुईपल्ट सोच्नै पर्ने बाध्यता हामीलाई भइसकेको छ। यसको बारेमा हामी गर्छौँ नै। यद्यपि स्वास्थ्य कर्मीहरू जो अहोरात्र खटिनु भएको छ, ज्यान हत्केलामा राखेर काम गरिनु भएको छ, उहाँहरूप्रति म नतमस्तक छु र सधैँभरि उहाँहरूलाई सलाम गर्न चाहन्छु। सुरक्षाकर्मी साथीहरू त्यसै गरी आफ्नो ज्यान उसमा राखेर गरिरहनु भएको छ, उहाँहरूप्रति पनि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आम नागरिक जनसमुदाय जसले अहिलेको यस्तो प्रतिकूल अवस्थामा धैर्यताका साथ सहयोग गरेको छ, यसरी गरौँ भनेर सल्लाह दिएको छ पेसागत सङ्घ संगठन अथवा व्यावसायिक सङ्घ संगठनहरू, निकायहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अब हामीले गर्नुपर्ने जिम्मेवारी धेरै छन्। स्थानीय तह, प्रदेश र सङ्घ अब सबैले हामी आफ्नो ठाउँबाट काम गरिरहेका छौँ र अझै गर्नुपर्ने कामहरू धेरै छन्। किनभने कोभिड अन्त्य भएको छैन, कम भएको छैन। यसले समस्या पार्न भोलि पनि पार्न सक्छ, अर्को भेरिएन्ट्स आउँछ, अर्को लहर पनि आउन सक्छ, अहिलेको अवस्थामा पनि समस्या हुनसक्छ। त्यसैले सतर्कता, सावधानी र सहयोग फेरि पनि जरुरी छ। म सबैसँग त्यही अपेक्षा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। हस् त दर्शकबिन, न्युज 24 टेलिभिजनले प्रादेशिक रूपमा सञ्चालन गर्दै आएको प्रदेश बस कार्यक्रम आजलाई सकिएको छ। पुनः अर्को साता नयाँ विषय र नयाँ पात्रका साथ आउने बाचा गर्दै क्यामेरामा जय कामतका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।